कसैलाई थाहा छैन कि मृत्युपछि के हुन्छ, तर हामी जहाँ गए पनि जे भए पनि हामीले केही न केही छोड्छौँ नै। मैले यो कुरा एउटा आफ्नै रेकर्डिङ सुनेपछि मात्र थाहा पाएँ। यो सबै मेरो स्कुलको प्रोजेक्टबाट सुरु भएको थियो। मेरो ठाउँकै इतिहासको बारेमा जान्ने मेरो प्रोजेक्ट थियो। गाउँकै बुढापाकाहरूसँग अन्तर्वार्ता गर्नु थियो। मैले पहिले दुईजनासँग कुरा गरेँ, जसमा एकजना पुराना शिक्षिका थिइन् र एउटा होटलको डोरम्यान, जसले चाहिँ होटलमा आउने अतिथिहरूको लागि टोका खोलिदिने गर्छ। शिक्षिका थिइन् सावित्री म्याम, जसले एक दशकभन्दा बढी शिक्षक पेसालाई दिएकी थिइन् र अहिले 75 वर्षकी थिइन्। उहाँले अहिलेभन्दा पनि पहिले नै सस्तो र सजिलो रहेको बताउनु भयो। पहिले पढाइलाई व्यवसाय र पैसासँग तुलना गरिदिने थियो र उहाँको केही विद्यार्थीहरू आज केही राम्रा पदमा र राम्रा ठाउँमा पनि रहेका छन्। त्यो डोरम्यानको नाम थियो शैलेश, जसको उमेर 80 वर्षको थियो। उहाँले होटेललाई एउटा निकै रमाइलो र आधुनिकताले भरिएको ठाउँ जस्तै प्रस्तुत गर्नुभयो। उहाँले त्यो होटेलमा बस्न आउने केही रोचक व्यक्तिहरूको बारेमा पनि मलाई भन्नुभयो। बढ्दो उमेरको कारण उहाँले होटेल छोड्नु पर्दा उहाँलाई दुःख लागेको थियो र 20 वर्ष अगाडि केही कारणवश आफूले काम गरेको होटल बन्द भएको थाहा पाउँदा छन् दुःखी भएका थिए। इन्टरभ्यू त सक्यो, तर मलाई लाग्यो मलाई केही अरू पनि थपथाप र जोडजाड गर्नुपर्छ, जसबाट मेरो प्रोजेक्ट अझ राम्रो र आकर्षक बन्नेछ। त्यसै कारण मैले केही अरू धुनहरू खोजेँ जुन प्रोजेक्टमा हाल्न सकिन्थ्यो। म ती धुनहरूलाई इन्टरभ्यू लिइरहेको अडियोमा जोड्न चाहन्थे। मलाई लाग्दथ्यो कि मेरो भिडियो प्रोजेक्ट धेरै नै राम्रो हुनेवाला थियो र केही यस्तो भयो कि मैले यो प्रोजेक्टलाई छोडेर अर्को नै प्रोजेक्ट बनाएर दिनु पर्यो। मैले गरेका रेकर्डिङहरूमा एउटा रेकर्डिङमा मैले केही आवाजहरू सुने, आवाज जसले मलाई केही अलग्गै संसारमा पुर्याए। अहिले म कलेजमा छु र त्यो प्रोजेक्ट मैले स्कुलमा हुँदा बनाएको थिएँ, तर त्यो प्रोजेक्टको सक्कली फाइल अझै पनि मसँगै छ। त्यो रेकर्डिङ जसको बारेमा म कुरा गरिरहेको छु, त्यो रेकर्डिङ मैले शैलेशजी काम गर्ने होटेलको लबीमा गएर रेकर्डिङ गरेको थिएँ। म त्यहाँको वातावरणको आवाज रेकर्ड गर्न चाहन्थेँ। त्यो 20 वर्ष अगाडि खाली भएको होटेल फोहोर र धुलोले भरिएको थियो र खाली खाली थियो। त्यहाँ थिए त केही पुराना र भाँचिएका काठका सामानहरू। त्यो ठाउँमा छिर्न त ढोका खुल्ला थिएन, तर एउटा पर्खालमा पुवाल जस्तो ठाउँबाट म भित्र छिरेको थिएँ। मलाई थाहा थियो कि त्यहाँ हुन मेरो लागि उपयुक्त थिएन। त्यो ठाउँमा पुग्दा मलाई थोरै थोरै डर पनि थियो, कसैले देख्छ कि, देखेर गाली गर्छ कि भनेर। त्यहाँको रेकर्डिङमा सुनेको पहिलो आवाज भनेको मेरै सासको आवाज थियो। त्यो धेरै ठुलो आइरहेको थियो। त्यसपछि फेरि मेरै आवाज आयो, रिल्याक्स यार। यसपछि मैले फेरि एउटा लामो सास लिन्छु। मलाई याद छ कि त्यसो गर्नाले मलाई रिल्याक्स र शान्त हुन मद्दत गर्थ्यो। त्यसपछिको आवाज भनेको बाहिर चलिरहेका हावाहरूको थियो। त्यो नोभेम्बरको अन्त्यतिरको समय थियो र बाहिर हावाहुरी चलिरहेको थियो। त्यही आवाजको केही समयपछि एउटा अनौठो आवाज आयो। यस्तो लाग्दथ्यो कि हावाको लहरले पातहरू हल्लिएर मेरो रेकर्डतिर नै बढिरहेको होस्। त्यसपछि थोरै हावा चलेको अरू आवाज आइरह्यो। त्यसपछि फेरि मेरो पाइलाका आवाज, जुन मैले होटेल छोडेर निस्किँदै गरेको थिएँ, त्यसको थियो। मेरो त्यो रेकर्डिङ त्यहीँ सकिन्छ। मैले त्यो रेकर्डिङ पहिलोचोटि मेरो घरको बेडरुममा सुनेको थिएँ, जसलाई सुन्दा थाहा छैन किन चिसोपना महसुस गरिरहेको थिएँ। ती आवाजहरू म त्यहाँ रेकर्ड गर्दा त केही लागेको थिएन, तर जब मैले ती रेकर्डिङहरू सुने मलाई थोरै अनौठो पनि लाग्यो। मैले त्यो रेकर्डिङहरूलाई दोहोऱ्याई तेह्राई 2-3 चोटिसम्म सुने र चौथो चोटि पनि त्यही सुनिरहँदा मैले एउटा आवाज सुने, प्लिज। त्यो कुनै केटीको आवाज थियो। त्यसपछि फेरि अर्को आवाज आयो, प्लिज सहयोग गर। त्यसपछि फेरि उसको आवाज, मलाई मेरो परिचय हो, प्लिज। म जति जति त्यो रेकर्डिङलाई सुन्दै थिएँ उत्ति नै अचम्ममा कि त्यो आवाज कतिखेर र कहाँबाट रेकर्ड भयो। त्यो रात म सुत्नै सकिनँ र भोलिपल्ट स्कुल जाँदा मैले कुनै पनि कुरामा ध्यान दिन सकिनँ, किनकि मेरो दिमाग हिजोको त्यो रेकर्डिङ र त्यहाँ रहेको त्यो आवाजतिर थियो। को थियो त्यो? मेरो दिमागमा यही चल्दै थियो। त्यो होटेलको लबीमा म मात्र त थिएँ,
मलाई त यो रहस्यको जरासम्म पुग्नु थियो र यो कुराको बारेमा जान्न सबैभन्दा पहिले मलाई त्यही डोरम्यान दाई भएको ठाउँमा जानु थियो र उहाँलाई यो रेकर्डिङ सुनाएर यो आवाजको अर्थ के हो, यो को हो, परी भनेको को हो भनेर उसलाई सोध्नु पर्यो। उहाँ एउटा केयर होममा बस्नुहुन्थ्यो जहाँ वृद्ध वृद्धहरूलाई राखिन्थ्यो। म उहाँलाई भेट्न पुगेँ। उहाँले पुरानो जमानाको पारामा मसँग हात मिलाउनु भयो र मलाई आफ्नो छेउको कुर्सीमा बस्न अनुरोध गरेका थिए। त्यसपछि मैले मेरो रेकर्डिङको बारेमा कुरा गरेँ र उहाँलाई के होटेलमा कोही परिणाम गरेको केटी थिए, कोही स्टाफ या कुनै रेगुलर ग्राहक सायद। जब मैले यो प्रश्न सोधेँ अचानक सबै चिज बदलियो। उहाँको मुखबाट हाँसो हरायो। उहाँले मलाई मेरो आँखामा पनि हेरिरहनु भएको थिएन। त्यसपछि त उहाँ कराउँदै स्टाफहरूलाई बोलाउन थाल्नुभयो। उहाँले त्यहाँको स्टाफहरूलाई, यो केटाले मलाई अनेक प्रश्नहरू सोधेर मलाई धिक्क लगाइसक्यो, उसलाई यहाँबाट पठाऊ भन्न थाले। ती स्टाफहरूले मलाई त्यहाँबाट निकाले। बुढामा भएको त्यो परिवर्तन र उल्टै मलाई अनेक दोष पनि लगाएको कारण मलाई अनौठोको साथसाथै म दोधारमा पनि थिएँ कि त्यहाँ भयो चाहिँ के भयो। अचानक बुढाको व्यवहारमा परिवर्तन किन आयो? रेकर्डिङमा सुनिएको आवाजको रहस्य थाहा पाउन चालेको पहिलो कदम नै डगमगाएको थियो। मेरो दिमागमा यो सबै कुरा चलिरहँदा मेरो स्कुल डे आउँदै थियो र यो प्रोजेक्ट मलाई त्यही दिन दिनु थियो। म यो सोच्दै थिएँ कि त्यो होटेलमा नगएकै भए ठिक हुन्थ्यो। त्यो बुढोलाई दोस्रो चोटि भेटेको केही दिनपछि त त्यो फाइललाई डिलिट गरेर ती सबै दिक्क लाग्दा अनुभवलाई म भुल्न पनि चाहन्थेँ। त्यही ताकामा एउटा चिठी मेरो ठेगानामा आउँछ जसको भित्र एउटा कागजको पाना हुन्छ। त्यो कागजमा एउटा नोट पनि हुन्छ। त्यो नोटमा लेखिएको हुन्छ, दुःखको कुरा कि शैलेन्द्रजीको निन्द्रामा नै स्वर्गवास भएको छ, तर उहाँको मृत्युभन्दा पहिले उहाँको अनुरोध थियो कि यो बन्द गरेको चिठीलाई तपाईँसम्म पुर्याइयोस्। मेरो हात काम्न सुरु गरेको थियो। कागजको त्यो पानालाई खोलिरहँदा मलाई डर पनि लागिरहेको थियो। चिठीमा लेखिएको थियो, मैले एउटा रहस्य लिएर आफैभित्र दबाएर हिँडेको धेरै वर्ष भयो। यो यस्तो कुरा हो जसलाई सम्झेर आफैमाथि लाज लाग्छ र यसको लागि मैले आफूले आफूलाई कैयौँ वर्षदेखि घृणा पनि गरेको छु। कैयौँ रात म निदाउन सकेको छैन। मलाई लागेको थियो कि म यो रहस्यलाई आफ्नै चिहानसम्म साथै लिएर जानेछु, तर कतैबाट तिमी आयो। पहिलोचोटिमा तिमीसँग भेट्दा आफूले पहिले बितेका समयको बारेमा कुरा गर्दा म धेरै नै खुसी थिएँ र तिमी फेरि आयो र फेरि केही यस्ता प्रश्न गर्यो जसले म यस्तो महसुस गर्दै थिएँ कि कसैले धारिलो हतियारले मलाई चिरेर म भित्र गाडेर राखिएको मेरो रहस्यलाई खोतल्दैछ। तिमीले भनेको परिशब्दको मेरो लागि केही त अर्थ थियो। त्यो एउटा पुतलीको नाम थियो जसलाई एउटा केटीले बोक्ने गर्थे, जसलाई मैले 60 वर्ष पहिले चिन्ने गर्थेँ र धेरैले भन्ने गर्थे कि उसको कुनै पुतली बोकेर हिँड्ने उमेर होइन, तर सायद उसको केही समस्या थियो। ऊ धेरै पातली थिए र होटलको छेउको बाटोमा बस्थे। एक समयमा समाचारले धेरै ठुलो हावाहुरी र टाइफुन नै आउने जानकारी दिँदै थियो। समाचारको अनुसार यो धेरै नै खतरनाक हुनेवाला थियो, धेरै मान्छेहरूको ज्यान जानेवाला थियो। मलाई थाहा थियो कि त्यो महिला, त्यो केटी त्यो बाटोमा बसिरह्यो भने पक्कै पनि उसले पनि ज्यान गुमाउनेछ। त्यसैले मैले उसलाई होटलमा बस्नको लागि अनुरोध गरेँ यदि उसले चाहन्छ भने। मैले यो काम व्यवस्थापनका कुनै पनि म्यानेजरसँग नसोधी गरेको थिएँ। व्यवस्थापन समितिको लक्ष्य त पैसा बनाउनु मात्र थियो। उनीहरूलाई पैसा बाहेक अरू केही चाहिँदैन थियो, तर मेरो पालन पोषणको समयमा मलाई करुणा संवेदनाको बारेमा पनि सिकाइएको थियो। उसको लागि होटलमै भएको ठाउँ भनेको होटलको स्टोर थियो जुन धेरै सुविधाजनक र ठुलो त थिएन, तर ऊ त्यहाँ कुप्चिएर बस्न पाउँदा पनि खुसी थिए। ऊ आफ्नो त्यो पुतलीसँग त्यहाँ सुत्न पाउँदा धेरै खुसी थिए। उसलाई सहयोग गर्न पाउँदा म अझै खुसी भएको थिएँ। मेरो ड्युटी त्यो रात सकेर म गएँ। त्यो रात बित्यो र बिहान हुँदा ऊ सायद जान्थे, तर त्यही रातमा रिसेप्सनमा बस्ने एउटा केटी जो आफूलाई होटेलको बोस ठान्थे, उसले त्यो केटीलाई स्टोरमा सुतिरहेको देखेपछि ऊ कराउन थाले र म्यानेजरहरू पनि जम्मा भए। यो सबै मेरो सिफ्ट सुरु हुनै लाग्दा भइरहेको थियो। जब म काम सुरु गर्न लबीमा पुगेँ, लबीमा हलचल थियो।
त्यहाँ भिडहरूको बिचमा त्यो केटी थिई। आँखाभरि आँसु लिएर उभिएर रुँदै रुँदै सहयोगको लागि कराइरहेकी थिए, आफ्नो परीलाई खोजिरहेकी थिए। केही गरी उबाट उसको त्यो पुतली छुटिएको थियो, तर म्यानेजरहरूलाई त्यो कुराको मतलब थिएन। उनीहरूले त्यो महिलालाई तानेर होटलबाट बाहिर निकाले र परको बाटोमा लगेर छोडिदिए। ऊ बाटोमा रुँदै गरेको अवस्थामा आफ्नो परीलाई खोज्दै थिए। उसलाई त्यस्तो अवस्थामा देखेर मेरो त मन छिया छिया भयो। म गएर उसको त्यो पुतली खोज्न थालेँ, तर मैले स्टोरमा उसको त्यो पुतली भेटिनँ। र यताउति म अरूलाई सोध्न पनि सक्दिनँ थिएँ, किनकि म्यानेजरहरू रिसाएका थिए र जसले त्यो केटीलाई होटलभित्र चिराएका थिए उनीहरूलाई कामबाट निकाल्ने भनिरहेका थिए। त्यसै कारण मैले आफ्नो पीठ देखाएँ। केही दिनपछि मैले थाहा पाएँ कि त्यो महिलाको मृत शरीर बाटो छेउ भेटिएको थियो। उसलाई कुनै गाडीले ठक्कर दिएको थियो। उसलाई सहरको एउटा चिहानमा गाडियो जसको माथि उसलाई चिनाउने कुनै ढुङ्गा थिएन, र मैले कहिले थाहा पाइनँ कि उसलाई कहाँ गाडिएको थियो। के मैले ऊ जिउँदै हुँदा अरू मद्दत गर्न सक्थेँ? सायद सक्थेँ होला, तर म आफ्नो जागिर जाने डरमा थिएँ। तिमी एउटा असल युवा थियौ, त्यसै कारण म यो बोझ तिमीलाई बाँड्न चाहन्नथे, तर मलाई लाग्छ सत्य जान्नु तिम्रो पनि हक हो। र रह्यो त्यो रेकर्डिङमा रहेको आवाज र त्यसको कुनै पनि विश्लेषण या स्पष्टीकरण मसँग छैन, तर जब मैले शान्त भएर सोच्ने मौका पाएँ, मलाई लाग्छ कि सायद हामीले केही गरेर स्थितिलाई सही गर्न सक्छौँ। यदि तिमीले यो चिठी पाउँछौ र सायद मेरो व्यवहारको लागि मलाई माफी गरिदिन्छौ, र चिठीको तल हस्ताक्षर गरिएको थियो शैलेन्द्र राणा। चिठी पढेपछि मैले मेरो हात मेरो निधारमा राखेँ। मेरो आँखा पनि भरिएका थिए र म कतिखेर निधाएँ मलाई थाहा भएन। बिहान म उठेँ र फेरि त्यही बारेमा सोच्न थालेँ र बुझ्न पनि थालेँ कि के हुँदै थियो। मैले अरूसँग यो कुरा नबाँड्ने विचार गरेँ, अरूलाई यो रेकर्डिङ पनि नसुनाउने सोचे, तर मलाई थाहा थियो कि अब सबै कुरा सत्य थियो। मैले त्यो केटीको भूतको आवाजलाई रेकर्ड गरेको थिएँ। म यो सोच्दै थिएँ कि शैलेन्द्रजीले मलाई पहिल्यै भन्नुभएको हुन्थ्यो यो। मलाई थाहा थियो कि अब मलाई के गर्नु छ। मैले अनुहारमा चिसो पानी हालेँ, त्यसपछि आफूसँग भएको सबैभन्दा तातो कोट लगाएँ र होटेलतर्फ बढेँ। एकचोटि फेरि म त्यो भाँचिएको बारबाट भित्र छिरेर भित्रतिर केही खोज्न थालेँ। म त्यहाँ रहेका खाली कोठाहरू घुमिरहेको थिएँ। जताततै धुलो मात्रै थियो, माकुराहरू यताउता गरिरहेका थिए। त्यत्तिकैमा म एउटा ठाउँमा पुगेँ जुन सानो सानो स्टोर रुम थियो। सायद शैलेन्द्रजीले चिठीमा त्यो स्टोरको बारेमै भन्नुभएको थियो। सायद मैले हार मान्नै लागेको बेलामा त्यहाँ केही बाक्साहरू देखेँ जुन एउटा कुनामा थियो। मैले एउटा बाक्सा खोलेर हेरेँ जहाँ पुराना भाँडाकुँडाहरू थियो। अर्को बाक्सा खोलेँ, त्यसमा पनि केही कागजपत्रहरू थियो। र केही अर्को बाक्सा खोल्दा त्यसमा केही पुराना किताब र पत्रिकाहरू थिए। ती सबै सामानहरू होटेल बन्द हुँदा सङ्कलन गरिएको थियो, सायद फ्याँक्नको लागि। सायद यिनीहरूलाई नष्ट गर्नु थियो या तह लगाउनु थियो, तर कसैले त सायद आफ्नो काम बिर्स्यो या छोड्यो। त्यहाँ एउटा अन्तिम बाकस थियो जसलाई मैले खोलेको थिइनँ, र जब मैले त्यो खोलेँ त्यहाँ एउटा पुतली थियो। त्यसको अनुहारमा लागेको रङ उडेको थियो र त्यसको कपडामा धुलो फोहोर लागेको थियो। मैले त्यसलाई उठाएँ र भने, परी तिमीलाई भेटेर खुसी लाग्यो। त्यसपछि मैले पुतलीलाई कोटको खल्तीमा राखेर होटेलबाट बाहिर आएँ। त्यहाँबाट सहरको त्यो चिहानसम्म पुगेँ। त्यहाँसम्म पुग्न मलाई दुईवटा बस चढेर 20 मिनट हिँडेपछि मात्रै पुगेँ। धेरै नै पुरानो ठाउँ थियो। कैयौँ ढुङ्गाहरू जुन चिहानको पहिचानको लागि लगाइएका थिए ती जमिनमा लडिरहेका थिए, र जताततै झाडीहरू थिए। पूर्ण रूपमा शान्ति थियो। मैले केही मान्छेहरू चाहिँ कतै कतै देखिरहेको थिएँ, तर अझै पनि म आत्तिएको थिएँ कि कसैले मलाई देखेर यहाँ के गरिरहेको सोध्यो भने। मैले त्यही एक ठाउँमा खन्न थालेँ र खनेर त्यो पुतलीलाई आफ्नो कोटबाट निकालेर खनेको ठाउँमा गाडेँ, त्यसलाई पूर्ण थालेँ। त्यसपछि मैले मेरो आँखा बन्द गरेँ र त्यो महिलाको बारेमा सोचेँ र भने, अब परी तिमीसँगै यहीँ नै छे र अब दुवैजना साथै हुन सक्छौ। मैले मेरो कपडा टकटकाएँ र बिस्तारै चिहानबाट बाहिर आएँ। मैले दुखी पनि महसुस गरिरहेको थिएँ र एउटा शान्तिको अनुभूति पनि थियो। जहाँसम्म मलाई लाग्छ मैले ठिकै काम गरेको थिएँ, र आशा गर्छु कि शैलेन्द्रजीले पनि त्यस्तै महसुस गर्नुहुनेछ।
र अब एउटै काम बाँकी थियो। फर्केर होटलको लबीमा गए र फेरि रेकर्डिङ गरेर आफ्नो कोठामा फर्केर त्यसलाई सुने। त्यो रेकर्डिङमा मैले केही आवाज सुनेन, शून्यता मात्रै थियो। त्यहाँ कुनै हावा चलेको आवाज पनि थिएन, थियो त पूर्ण रूपमा शान्ति। मैले सोचेँ सायद सबै ठिक भयो, तर रेकर्डिङ सकेर मैले लबी छोडेर निस्किँदा म हिँडेको आवाज आइरहेको थियो र रेकर्डिङ चलिरहेको थियो। लबीको ढोकाबाट म निस्किनै लाग्दा एउटा अनौठो आवाज आयो। मैले त्यो आवाजलाई दोहोऱ्याइ तेह्रै सुने, पहिले राम्रोसँग सुनिरहेको थिएन, र जब मैले त्यो आवाजलाई सुने त्यो आवाज एउटा बुढो मान्छेको थियो जसले भनिरहेको थियो, धन्यवाद।